दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। अब विदेशमा रहेका नेपालीलाई विदेशबाटै मतदान गर्न पाउने व्यवस्था मिलाइने मन्त्री भुषालको भनाई। विदेशमा रहेर दलगत वाद विवाद नगर्न परराष्ट्र मन्त्री गेवालीको आग्रह। निषेधाज्ञाको विकल्प खोज्न व्यवसायीदेखि जनस्वास्थ्य विज्ञहरूको सरकारलाई दबाव। निषेधाज्ञाकै कारण मानिसहरू रोगले भन्दा भोकले मर्ने अवस्था आएको भनाई। नेपालको हवाई नीतिमा नयाँ परिवर्तन। अब अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% विदेशी लगानी भित्र्याउन पाइने। इन्टरनेट सेवा प्रदायक संस्थासँग ग्राहकको असन्तुष्टि बढ्दो। सेवा प्रदायक संस्थाको मात्र कमजोरी नरहेको सञ्चालकहरूको दाबी। र युरोपेली युनियनको हालको प्रमुख नेतृत्वकर्ता मुलुक जर्मनीद्वारा रसिया विरुद्ध प्रतिबन्ध लगाउने चेतावनी। नेता र भ्रष्टाचार विरोधी अभियानकर्ता नाभाल्नी विरुद्धको विषकाण्डबारे तत्काल स्पष्टीकरणको माग। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,70,79,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 8,84,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 1,92,15,000 नाघेको छ। यता नेपालमा आइतबार थप 9 संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 289 जना पुगेको छ। त्यस्तै आइतबार मात्र नेपालमा 980 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 46,257 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 354 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 8,954 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आइतबार मात्र 1,814 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 28,941 जना पुगेको छ। अब पूरा समाचार। युरोपेली युनियनको हालको प्रमुख नेतृत्व गरिरहेको मुलुक जर्मनीले रसिया विरुद्ध प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। जर्मन विदेश मन्त्री हेइको मासका अनुसार रुसी प्रशासनिक केन्द्र क्रेमलिनले एलेक्सी नाभाल्नी विरुद्धको विषकाण्डबारे छिट्टै स्पष्टीकरण नदिए रुस विरुद्ध प्रतिबन्ध लगाउने चेतावनी दिएका हुन्। हेरौं पूरा समाचार। युरोपेली युनियनको हालको प्रमुख नेतृत्व गरिरहेको मुलुक जर्मनीले रसिया विरुद्ध सम्भावित प्रतिबन्धहरूको बारेमा छलफल गर्ने बताएको छ। रुसी प्रशासनिक केन्द्र क्रेमलिनले एलेक्सी नाभाल्नी विरुद्धको विषकाण्डबारे छिट्टै स्पष्टीकरण नदिए रुस विरुद्ध प्रतिबन्ध लगाउने जर्मन विदेश मन्त्री हेइको मासले आइतबार जर्मनीको दैनिक पत्रिका वाल्डसँगको कुराकानीका क्रममा चेतावनी दिएका हुन्। रुसी विपक्षी नेता र भ्रष्टाचार विरोधी अभियानकर्ता नाभाल्नी गत महिना मस्कोका लागि भएको उडानमा बिरामी परेपछि विमानलाई आकस्मिक अवतरण गराई रुसकै साइबेरियाको एउटा अस्पतालमा भर्ना गरिएको थियो। पछि परिवारको अनुरोधमा नाभाल्नीलाई बेहोस अवस्थामा बर्लिन लगिएको थियो। सोभियत युगको नर्भ एजेन्ट नोभिचोकको प्रयोग गरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रमुख आलोचकलाई विष दिएको अपुष्ट प्रमाण भेटिएको जर्मनीले गत साता बताएको थियो। हामी रुसी सरकारले यो गम्भीर अपराधको समाधान गर्नेमा उच्च अपेक्षा राख्छौं, मासले भनेका छन्। मासले रुस विरुद्ध चेतावनीपूर्ण भाषामा भनेका छन्, यदि रुसले आउँदो दिनमा के भयो भनेर स्पष्ट पार्न मद्दत गरेन भने जर्मनीले आफ्ना सहयोगीहरूसँगको प्रतिक्रियाका बारेमा छलफल गर्न बाध्य हुनेछ। पश्चिमी नेताहरू र नाभाल्नीको सहयोगीहरूले रुसी भूमिमा एक उच्च प्रोफाइलका विपक्षी नेता विरुद्ध रासायनिक हतियारको पहिलो प्रयोग भएको दावी गरेका छन्। क्रेमलिनले उक्त आक्रमणको जिम्मेवारी अस्वीकार गरेको छ। साथै विदेश मन्त्री सेर्गेई लाभरोभले जर्मनीले मस्कोका अभियोजनकर्ताहरूलाई यस विषयमा पत्ता लागेका कुनै पनि कुरा जानकारी नगराएको बताएका छन्। विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाले नाभाल्नी मुद्दाको छानबिन गर्न जर्मनीले अवरोध सिर्जना गरेको उल्टो आरोप लगाएका छन्।
पछिल्लो समय इन्टरनेट सेवा अत्यन्त गुणस्तरहीन र कम स्पिडको हुने गरेको गुनासो प्रयोगकर्ता माझ बढ्दो छ। तर यस्तो अवस्था आउनुमा सेवा प्रदायक संस्थाको मात्र कमजोरी नरहेको सञ्चालकहरूले दावी गर्दै आएका छन्। इन्टरनेट सेवा प्रदायकले विदेशबाट ल्याउने ब्यान्डविड्थ, विभिन्न सर्भर र मोबाइल एप लगायतमा आउने समस्याका कारण इन्टरनेटको स्पिड स्लो हुन सक्ने बताएका छन्। हेरौँ पुरा समाचार। इन्टरनेट सेवा प्रदायकले विदेशबाट ल्याउने ब्यान्डविड्थ, विभिन्न सर्भर र मोबाइल एप लगायतमा आउने समस्याका कारण इन्टरनेटको स्पिड स्लो हुन सक्ने बताएको छ। प्रविधि पत्रकार मञ्च टिजेएफ नेपालले गरेको भर्चुअल अन्तर्क्रियामा उनीहरूले इन्टरनेट स्लो हुनुमा आफूहरूको मात्रै कमजोरी नभएको पनि प्रश्न पारेका छन्। सुबिसु केबल नेट प्रालीका प्रमुख कार्यकारी अधिकृत सीईओ विनय मोहन साउदले भारतका टाटा, एयरटेल लगायतका कम्पनीमा समस्या आउँदा, कुनै सेवा क्षमता भन्दा धेरै प्रयोग हुँदा र उपभोक्ताले प्रयोग गर्ने डिभाइसको गुणस्तर आदि कारणले पनि इन्टरनेट स्लो हुन सक्ने बताएका छन्। ग्राहकको गुनासो जायज भएको र इन्टरनेट सेवा प्रदायकले चर्को प्रतिस्पर्धाका कारण आफूसँग भएको क्षमता भन्दा धेरै एमबीपीएस दिन्छु भन्ने गरेकाले पनि समस्या आउने गरेको उनको भनाइ छ। धेरै समस्या सेवा प्रदायक कम्पनीकै कारणले मात्र नभएको र कम्पनी केवल उपभोक्ता र सर्भर वा एप बीचको पुल मात्रै रहेकाले तीन पक्षमध्ये एउटामा समस्या आयो भने इन्टरनेट स्लो हुने साउदको दाबी छ। सीईओ साउदले ग्राहकको गुनासो सम्बोधनका लागि सबै सेवा प्रदायकले काम गरिरहेको र यसमा आफूहरूको पहलले मात्रै पूर्ण समाधान नआउने बताए। त्यस्तै भाइनेट कम्युनिकेसन प्रालीका प्रबन्धन निर्देशक विनय बोहराले इन्टरनेट स्लो हुने उपभोक्ताको गुनासो कहिल्यै पनि अन्त्य नहुने बताए। अहिले टिकटकका कारण नै इन्टरनेट स्लो भएको छ। भोलि यस्तै अर्को एप आउला, धेरै इन्टरनेट खपत गर्ने साइट आउला, त्यो बेला पनि इन्टरनेट केही स्लो हुन सक्छ। त्यसैले यसको गुनासो पूर्ण रूपमा समाधान हुन नसक्ने बोहराको भनाइ छ। अहिले 80% इन्टरनेट खपत भिडियोमै रहेको र यो बढ्दो क्रममा रहेकाले आउँदा दिनमा कसरी गुणस्तरीय इन्टरनेट दिने भन्ने विषय चुनौतीपूर्ण रहेको बोहराको भनाइ छ। उनका अनुसार अहिले नेपालमा इन्टरनेटको खपत धेरै बढे पनि यसलाई व्यवस्थापन गर्ने पूर्वाधार र उपकरण भने छैनन्। ब्यान्डविड्थ पनि विदेशबाट ल्याउनु पर्ने बाध्यता छ। ठूला प्लेटफर्मका सर्भर र एक्सचेन्ज नेपालमा राख्न सकेमा इन्टरनेट सेवा प्रदायकलाई गरिने आलोचना केही कम हुनेछ। यता इन्टरनेट स्लो हुनुमा कोरोनाको कारण पनि थपिएको छ। कोभिड-19 महामारी रोकथाम र नियन्त्रणले देशभर लागू गरिएको बन्दाबन्दी र निषेधाज्ञाका कारण सर्वसाधारण घरभित्रै बस्नुपर्दा इन्टरनेटको स्पिडमा थप समस्या भएको छ। विशेष गरी टिकटक, फेसबुक र युट्युब प्रयोगकर्ताको संख्या र चलाउने समय पनि बढेकाले इन्टरनेट पुर्याउन हम्मे परेको सुबिसु केबल नेट प्रालीका सीईओ साउदको भनाइ छ। उनका अनुसार कोरोनापछि गुगल 37%, फेसबुक 72% र टिकटकको प्रयोग 75% भन्दा धेरैले बढेको छ। मनोरञ्जनका लागि चलाइने एप या सर्भरले एचडी तथा उच्च क्षमतामा चलाउँदा इन्टरनेट स्लो हुने भएकाले सकभर त्यसो नगरिदिन आग्रह गरिएको छ। अन्तर्क्रियामा सहभागी दूरसञ्चार विज्ञ आनन्दराज खनालले देशमा भइरहेको अनेक अभावबीच इन्टरनेट सेवा प्रदायक आईएसपीले दिएको सेवामा सन्तुष्ट हुनुपर्ने बताए। महामारीको बेलामा इन्टरनेटको गुणस्तर सुधारका लागि विकसित देशले ब्यान्डविड्थ बढाउनेदेखि अन्य धेरै पहल गरेको भए पनि नेपालले त्यसका लागि खासै पहल नगरेको उनले धारणा व्यक्त गरेका छन्। सरकारले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि हवाई नीति परिवर्तन गरेको छ। अब अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरिएको छ। हवाई क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रको साझेदारीका लागि अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि भन्दै सरकारले 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको हो। हेरौँ यो रिपोर्ट। सरकारले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको छ। हवाई क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रको साझेदारीका लागि अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको हो। तर नेपाली लगानीकर्ताहरूले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि आवश्यकता अनुसार कुल लगानीको 80% नबढ्ने गरी लगानी भित्र्याउन सक्ने व्यवस्था गरिएको छ। यसैगरी आन्तरिक वायु सेवाका लागि 49% सम्म विदेशी लगानी भित्र्याउन सकिनेछ। फ्लाइट स्कुलका लागि 90% सम्म, मर्मत सम्भार संस्थाले 96% सम्म र यात्रु सेवा सुविधा प्रदायक व्यवसायमा 75% सम्म विदेशी लगानी भित्र्याउन सक्ने गरी हवाई नीतिको मस्यौदा तयार भएको पूर्व सचिव एवं हवाई नीति मस्यौदा समितिका संयोजक यज्ञ प्रसाद गौतमले जानकारी दिए। हाम्रो
मसौदामा के छ भने हामीले दुई तीनटा कुरोलाई हेरेका छौँ। एउटा कुरो यसलाई अहिले पहिलो कुरो यो सेवामूलक संस्था हो र सेफ्टीलाई विशेष ध्यान दिने संस्था हो। सेवापछि मात्रै यसले चाहिँ नाफामूलकमा जाने हो। त्यो कुरोलाई हामीले ध्यानमा राखेर के गर्छौँ भने नाफा त यसले कमाउनै पर्छ, नाफा नकमाइकन सस्टेन गर्न सक्दैन भन्ने कुरालाई ध्यानमा राखेर हामीले के गरेछौँ भने वायु सेवा सञ्चालन, प्रशिक्षण, मर्मत सम्मार तथा यात्रु सेवा सुविधा प्रदायक उद्योगहरू हामीले 4वटा किसिमका उद्योगलाई हामीले फोकसिङ गरेका छौँ। एउटा चाहिँ एयरलाइन्स अपरेट गर्ने, एउटा चाहिँ प्रशिक्षण संस्था, यो चाहिँ एउटा चाहिँ मर्मत सम्मार एमआरओ मेन्टेनेन्स एन्ड रिपेयर अर्गनाइजेसन, र एउटा चाहिँ यात्रु सेवा सुविधा, यात्रुलाई के सुविधाको चाहिने हो त्यसको इन्डस्ट्री चाहियो। यो त मल्टिपल इन्डस्ट्रीमा भर पर्छ नि एभिएसन त। त्यसले गर्दाखेरि त्यो उद्योगहरूमा निम्न अनुसार विदेशी लगानी सबै सुविधा गर्ने भनेर एउटा गरेका छौँ। एउटा चाहिँ अन्तर्राष्ट्रिय वायु सेवामा हामीले 80% विदेशी लगानी भित्राउन सकिने भनेका छौँ। त्यस्तै सञ्चालकहरूले 5 वर्षभन्दा कम उमेरका वायुयान आयात गरेमा भन्सार महसुल तथा लिज करमा सहुलियत दिने र त्यस्ता वायुयानको निरन्तर सञ्चालनका क्रममा पहिलो 3 वर्षसम्म आयकरमा सहुलियत दिने व्यवस्था पनि गरिएको उनको भनाइ छ। खरिद गरी वा लिज पर्चेज गरी पैठारी गरेका वायुयानहरूको पैठारी गर्दाको अवस्थामा 5 वर्षभन्दा कम उमेर भएका वायुयान आयात गर्ने संस्थालाई प्रत्येक वायुयान आयात गर्दाको भन्सार महसुल तथा लिज करमा सहुलियत प्रदान गर्ने र त्यस्ता वायुयानको निरन्तर सञ्चालनका क्रममा पहिलो 3 वर्षमा आयकरमा सहुलियत प्रदान गर्ने व्यवस्था मिलाइनेछ भनेर यहाँ हामीले लेखेका छौँ। भनेपछि सहुलियत त कहिले एउटा लिमिट, सहुलियतको नि एउटा लिमिट हुन्छ नि। सबै सहुलियत दिएर त भएन नि त। फेरि जनतासँग पैसा उठाउँछ, भाडा उठाउने, सहुलियत मात्रै एयरलाइन लिने भन्ने कुरो नि भएन। उसले सर्भिस दिएर उठाउनु पर्यो होइन। त्यस कारणले के हुन्छ भने गिभ एन्ड टेक हुन्छ। जहाँ पनि उसले 5 वर्ष नयाँ विमानहरू ल्याउनु पर्यो, 5 वर्षभन्दा मुनिका कम एजका विमान ल्याउनु पर्यो, त्यसपछि सञ्चालन गर्नु पर्यो, सहुलियत दिने। त्योभन्दा बढी ल्यायो भने तिमीहरू पुराना विमान पनि ल्याउने है, अनि त्यसपछि फेरि सहुलियत पनि धेरै खोज्ने भन्ने कुरा चाहिँ अलिक हुँदैन है भन्ने कुरामा हामी बसेका छौँ। हामी सकभर सिङ्गापुर एयरलाइन्सले के गर्यो पहिला भने 5 वर्षभन्दा पुरानो विमान ल्याएन, उसले रिपुटेसन एकदमै कमायो उसको। अब सिङ्गापुर एयरलाइन्स जसले पनि हामी बाहिर जाँदा नि सिङ्गापुर एयरलाइन्स भने चाहिँ खुसी हुन्थ्यो। फ्लाइट स्कुल सञ्चालनमा आएको अवधिदेखि पहिलो 5 वर्षसम्म आयकरमा छुट दिने र इन्जिन ओभरहल समेत गर्ने गरी स्थापना भएको वायुयान मर्मत सम्भार संस्थाको लागि 10 वर्षसम्म आवश्यक जग्गा निशुल्क उपलब्ध गराउने र सञ्चालनमा आएको मितिले 5 वर्षसम्म आयकरमा 100% छुट दिने, पछिल्लो 5 वर्षमा 50% छुट दिने व्यवस्था पनि गरिएको छ। त्यस्तै गरी रोजगारमूलक नागरिक उड्डयनका क्षेत्रमा काम गर्न 2 अर्ब रुपियाँको लगानी गर्ने व्यक्ति वा संस्थालाई 5 वर्षसम्म आयकरमा पूर्ण छुट दिन सक्ने व्यवस्था पनि मिलाइएको छ। साथै एउटा मात्रै विमान किनेर वायु सेवा कम्पनी सञ्चालन गर्न नपाउने गरी नीति बनाइएको छ। वायु सेवा कम्पनी सञ्चालनका लागि कम्तीमा 3वटा विमान नियमित सञ्चालनमा रहेको हुनुपर्नेछ। लामो समयदेखि जारी निषेधाज्ञाको जनस्वास्थ्य विज्ञदेखि व्यवसायी तथा जनस्तरबाटै विरोध सुरु भएको छ। अब निषेधाज्ञा मात्रै यसको विकल्प नभएकाले निषेधाज्ञाले साना व्यवसायी तथा गरिब मजदुर रोगले भन्दा पनि भोकले मर्ने अवस्था आउने खतरा भएकाले निषेधाज्ञा सरकारले हटाउनु पर्ने माग बढेको हो। हेरौँ पुरा रिपोर्ट। 4 महिना लामो लकडाउन अन्त्य भएको 2 हप्ता पुग्न नपाउँदै उपत्यकामा कोरोना संक्रमण दर हत्तै बढेकाले भदौ 3 गतेदेखि पुनः 1 साताका लागि सरकारले निषेधाज्ञा घोषणा गर्यो। यति हुँदाहुँदै पनि कोरोना संक्रमण नघटेकाले उपत्यकाका 3 जिल्लामा 2 पटक गरेर भदौ 24 गतेसम्मका लागि निषेधाज्ञा जारी छ। यसरी सधैँभरि निषेधाज्ञा र लकडाउन लगाउनाले मुलुकको उद्योग व्यापार व्यवसाय ठप्प हुँदा मुलुकको अर्थतन्त्र नै तहस नहस हुने अवस्थामा पुगेको छ। यस विषयमा व्यवसायी प्रतिष्ठानहरू तथा जनस्वास्थ्य विज्ञहरूले समेत निषेधाज्ञा अब थप नगरेर स्वास्थ्यका मापदण्डलाई कडाई गरेर व्यवसाय सञ्चालन गर्न दिन दबाब दिएका छन्। यसअघिको 4 महिना लामो लकडाउन र 3 हप्ताको निषेधाज्ञाका कारण मानिसहरूको जनजीवन निकै कष्टकर बन्दै गएको व्यवसायीहरूको ठहर छ। नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँले निषेधाज्ञा नै सबै समस्याको समाधान नभएको भन्दै सङ्घले आइतबार एक विज्ञप्ति निकालेर अब उपरान्त बन्दलाई निरन्तरता नदिन नेपाल सरकार तथा सम्बन्धित जिल्ला प्रमुखहरूलाई आग्रह गरेको छ। बन्दले मुलुकमा दैनिक 2 अर्ब बराबरको नोक्सानी हुँदै आएकाले अब फेरि पनि बन्दलाई नै निरन्तरता दिने हो भने सरकारले अहिलेसम्म बन्दले पुर्याएको सबै क्षतिपूर्ति भरपाई गरेर मात्रै निषेधाज्ञा गर्न सम्बन्धित पक्षलाई सङ्घले खबरदारी गरेको छ।
बन्दको समय पनि परीक्षणको करिब 10% सङ्क्रमित देखिनुले कोभिड निराकरणको उपाय बन्द नभएको प्रश्न पारेको र प्रत्येक व्यवसायका लागि सरकारवाला राखेर एसओपी र प्रोटोकल बनाई सबै व्यवसाय सञ्चालन गर्न दिनुपर्ने व्यवसायीहरूको माग रहेको छ। सङ्क्रमणका बेला उद्योग खोल्दा स्वाभाविक रूपमा जोखिम हुने भए पनि कोरोनासँगै जुत्दै अगाडि बढ्नुको विकल्प नभएको उद्योगी व्यवसायीहरूको भनाइ छ। कोरोनाले धाराशायी भएको उद्योग क्षेत्र सञ्चालनका लागि व्यापार व्यवसाय बाँच्नु पनि उत्तिकै जरुरी रहेको भन्दै नेपाल उद्योग महासङ्घ नेपाल चेम्बर्स अफ कमर्सले पनि निषेधाज्ञा जारी राख्न नहुने बताएका छन्। चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले उद्योग व्यवसाय कोरोना रोकथाम तथा नियन्त्रणका लागि गरिएको 4 महिना लामो लकडाउन र अहिलेको 3 हप्ताको निषेधाज्ञाले सखाफै हुने अवस्था आउँदा पनि सरकारले वास्ता नगरेको बताउँदै निषेधाज्ञा हटाउनु पर्ने बताएका छन्। त्यस्तै जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले पनि अब निषेधाज्ञा मात्र यसको विकल्प नभएकाले निषेधाज्ञाले साना व्यवसायी तथा गरिब मजदुर रोगले भन्दा पनि भोकले मर्ने अवस्था आउने खतरा भएकाले निषेधाज्ञा सरकारले हटाउनु पर्ने धारणा राखेका हुन्। उनले लकडाउन वा निषेधाज्ञा सरकारले तयारी गर्नका लागि मात्र लगाउनु पर्ने विकल्प रहेकाले अब यसलाई अन्त्य गर्नुपर्ने बताए। सरकारले घाँस बाँस र कपासको व्यवस्था हरेक नागरिकलाई गर्नुपर्ने हुन्छ, तर सरकारले यो पनि नगरेकाले निषेधाज्ञा खोल्नुपर्ने उनको भनाइ छ। केन्द्रबिन्दुका लागि अनिस विचारको रिपोर्ट। दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। नेपालमा विशेष गरेर चुनाव नजिकिँदै गर्दा विदेशमा रहेका नागरिकले पनि मतदान गर्न पाउनुपर्ने बहस चल्ने गर्दछ। अझ विदेशको नोट चल्ने तर भोट नचल्ने भन्दै कतिपयले नेपालको निर्वाचन प्रक्रियामाथि नै प्रश्न उठाउने गरेका छन्। यही सन्दर्भलाई लिएर कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले देशबाहिर रहेका मतदान गर्न योग्य नेपाली नागरिकहरूले विदेशबाटै नेपालको मतदान प्रक्रियामा भाग लिन पाउने व्यवस्था मिलाउन लागि बताएका छन्। यो विशेष रिपोर्ट। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले देशबाहिर रहेका मतदान गर्न योग्य नेपाली नागरिकहरूले विदेशबाटै नेपालको मतदान प्रक्रियामा भाग लिन पाउने व्यवस्था मिलाउन लागि बताएका छन्। उनले अब आउने चुनावमा देशबाहिर रहेका नेपालीले सम्बन्धित मुलुकबाटै मतदान गर्न पाउने व्यवस्था मिलाउने गरी सरकारले काम गर्ने बताएका हुन्। गैर आवासीय नेपाली सङ्घ अमेरिका क्षेत्रको जारी क्षेत्रीय बैठक तथा दोस्रो क्षेत्रीय विज्ञ भेलाको अवसरमा आयोजित नागरिकताको निरन्तरता तथा गैर आवासीय नेपालीको सम्पत्ति र राजनीतिक अधिकार विषयक अन्तर्क्रियामा मन्त्री भुसालले आउँदो चुनाव अघि नै देशबाहिर रहेका नेपालीलाई मताधिकारको सुनिश्चितता गरिने बताए। उनले राजनीतिक अधिकार बाहेक सबै अधिकार सहितको नागरिकताको व्यवस्था संविधानले नै गरिसकेकाले अहिले प्राप्त यो उपलब्धिलाई आत्मसात गर्दै यसलाई संस्थागत गर्ने दिशामा अघि बढ्न गैर आवासीय नेपाली समक्ष आग्रह समेत गरे। राजनीतिक अधिकार भन्नाले के पर्ने भन्ने सन्दर्भमा स्पष्ट हुन नसकेका विषयमा नागरिकता सम्बन्धी ऐन कानुन निर्माणको चरणमा थप छलफल गरेर जान सकिने उल्लेख गर्दै मन्त्री भुसालले अहिले सरकार वा दलहरूले केही अप्ठ्यारा व्यवस्था गर्न चाहन्छन् कि भनेर शङ्का नगर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गरे। त्यस्तै गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले देशबाहिर रहने नेपालीलाई नेपालको दलगत राजनीतिक विषयमा रहेर विभाजित नहुन आग्रह गरेका छन्। उनले देशबाहिर रहने नेपालीले नेपालीपन मात्र लिएर एकताबद्ध भई अगाडि बढ्नुपर्नेमा समेत जोड दिएका छन्। मन्त्री गेवालीले काङ्ग्रेस कम्युनिस्ट गुट उपगुटको नाममा विदेशमा झगडा नगर्न गैर आवासीय नेपाली समक्ष आग्रह गर्दै भने काङ्ग्रेस र कम्युनिस्टका नाममा वाद विवाद गर्न आफ्ना वैचारिक मत भिन्नता राख्न त नेपालमै पार्टी र हामी नेताहरू छौँ, तपाईहरूले फेरि किन त्यहाँ गएर त्यस्तो गर्नु पर्यो, नेपालको राजनीतिक विषयमा किन तरङ्गित हुनु पर्यो, तपाईहरू विदेशमा नेपालीपन मात्र लिएर अघि बढ्नुहोस्। साथै उनले नेपालको विकास र समृद्धिका लागि गैर आवासीय नेपालीको लगानी मात्र नभएर गैर आवासीय नेपालीले विदेशी भूमिमा आर्जन गरेको सिप ज्ञान र अनुभव उपयोग गर्न सरकार सधैँ तयार रहेको बताएका थिए। फरक प्रसङ्गमा मन्त्री गेवालीले वर्तमान सरकार देशको विकास र समृद्धिका लागि प्राप्त जनादेश अनुसार नै अगाडि बढिरहेको उल्लेख गर्दै उपलब्धि समेत हासिल भइरहेको आर्थिक सूचकहरूबाट देखिएको दावी समेत गरेका थिए। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा अनि बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला।